आजको भिडियोमा हामीहरू ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी विषयको दुई हजार अस्सीको भर्ना सूचीको सूचीको बारेमा चाहिँ कुरा गर्नेछौँ यो भिडियोमा म कम्प्लिटली प्रायोरिटी फर्मको लिस्ट आए सँगसँगै अब के नेक्स्ट प्रोसेस हाम्रो के हुन्छ त भन्ने विषयमा चाहिँ यो भिडियो रहनेछ र हामीले के कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र जुन प्रायोरिटीको लिस्ट आएको छ अब त्यो लिस्टलाई चाहिँ हेरेर चाहिँ हामीले के कस्तो स्टेप्सहरू गर्नुपर्छ र अगाडिको प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ त भन्ने विषयमा चाहिँ यो भिडियो हुने छन् सुरुमा हामीहरू कुरा गरौँ बिआइटी भर्ना कार्यक्रम भनेर चाहिँ यहाँनिर दिएको छ या भर्ना कार्यक्रम भनेर दिएको अब यसमा के भनेको छ भन्दाखेरि प्रथम सूची जुन प्रथम सूची प्रकाशन मिति भनेर कार्तिक गते दिएको छ कार्तिक गते हिजो नै हो हिजो हामीले प्रकाशित भइसकेको लिस्टहरू हेरिसक्यौँ अझै तपाईँले हेर्नुभएको छैन भने यही च्यानलको यही भिडियोको मुनि डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु त्यहाँबाट चाहिँ डिटेल हेर्न सक्नुहुन्छ तपाईँको लिस्ट हेर्न सक्नुहुन्छ अब त्यसपछि यहाँनिर के छ भन्दा क्याम्पसहरूले भर्ना आवेदन आवेदन आह्वान गर्ने भने अब तपाईँको जुन एउटा प्रथम सूची प्रकाशित भएको सोह्र गते जुन हिजो प्रकाशित भएको थियो अब त्यो लिस्ट हेरेर चाहिँ अब दुई हजार असीको कार्तिक उन्नाइस गते उन्नाइस गते चाहिँ क्या क्याम्पसले चाहिँ भर्नाको लागि आह्वान गर्छ भर्नाको लागि आह्वान गरिसकेपछि तपाईँले कलेजमै गएर चाहिँ एउटा फर्म भर्नुपर्छ फर्म भरिसकेपछि तपाईँको अब त्यो अनुसार चाहिँ एउटा लिस्ट उनीहरूले मेरिट, मेरिट लिस्ट चाहिँ निकाल्छ मेरिट लिस्ट निकालिसकेपछि तपाईँको अनुसारको मेरिट लिस्ट निकाल्छ अनि मेरिट लिस्ट निकालिसकेपछि मात्रै तपाईँको भर्नाको प्रोसेस अगाडि अब यहाँनिर के भनेको छ हेर्नु है क्याम्पसहरूले नावली प्रकाशित गरी तोकिए तोकिएको भर्ना अवधिभित्र योग्यता क्रमको आधारमा विद्यार्थीलाई भर्ना लिनुपर्नेछ भनेर छ अब यो उन्नाइस गते तपाईँको भर्नाको लागि आह्वान गर्छ कलेजहरूले त्यसपछि एउटा फर्म भर्न लाउँछ कलेजमा गएर फर्म भर्नु पर्यो अनि फर्म भरिसकेपछि तपाईँको अनुसार चाहिँ विद्यार्थीहरूको लागि भर्ना को लागि भर्ना लिने गर्छ अब यसमा चाहिँ प्रथम लिस्ट जुन फर्स्ट म्यारिट लिस्ट चाहिँ कहिले प्रकाशित हुन्छ भन्दाखेरि मङ्सिर पाँच गते चाहिँ प्रकाशित हुन्छ तपाईँको उन्नाइस गतेदेखि यता एडमिसनको लागि या भर्नाको लागि आह्वान गरिसकेको हुन्छ त्यसपछि तपाईँले गएर कलेजमा गएर फर्म भर्ने फर्म भरिसकेपछि जुन फरेस्ट म्यारिट लिस्ट हुन्छ चा, जुन चाहिँ मङ्सिर पाँच गते प्रकाशन हुन्छ अब मङ्सिर पाँच गतेको प्रकाशन भइसकेपछि अब यो फर्स्ट म्यारिट लिस्टमा ज जसको नाम आउँछ उहाँहरूले चाहिँ भर्ना गर्ने अवधि दुई हजार अस्सीको मङ्सिर छ गतेदेखि मङ्सिर दस गते भित्रमा तपाईँले चाहिँ भर्ना गर्नुपर्छ या एडमिसन गरिसक्नुपर्छ त्यसपछि पूर्ण दोस्रो म्यारिट लिस्ट पनि प्रकाशित गर्ने मिति चाहिँ मङ्सिरको बाह्र गते रहेको छ मङ्सिरको बाह्र गते प्रकाशित भइसकेपछि त्यो लिस्टमा ज जसको नाम छ उहाँहरूको लागि पनि भर्ना गर्ने अवधि चाहिँ मङ्सिरको बाइस गतेसम्ममा रहेको छ र लास्टमा के भने छ भन्दाखेरि क्याम्पसहरूले विद्यार्थी भर्ना भर्ना गरी डिन कार्यालय ला, कार्यालयमा भर्ना लिस्ट चाहिँ दुई हजार असीको मङ्सिर चौबिस गतेसम्ममा पठाउनुपर्छ भनेपछि मङ्सिरको चौबिस गतेसम्ममा जति पनि कलेजेसहरूले भर्ना गरिसकेको स्टुडेन्टहरूको चाहिँ डिटेल इन्फर्मेसनहरू चाहिँ डिन कार्यालयमा चाहिँ बुझाउनु पर्ने छ भने चाहिँ यो चाहिँ कलेज र क्याम्पसहरूले गर्ने कुरा हो त्यसपछि चाहिँ यहाँ भर्ना निर्देशन भनिएको छ भर्ना निर्देशन भनेको चाहिँ अब के कसरी भर्ना गर्ने त भन्ने कुराहरू हो अब यहाँ चाहिँ तपाईँको बेसी कुराहरू चाहिँ यहाँ केही कन्फ्युजनी कुराहरू चाहिँ गरेका चा। छैन भर्ना सूचीको योग्यताक्रम र्याङ्कको आधारमा भर् विद्यार्थीको स्कोर सिट हेरी क्याम्पसहरूले विद्यार्थीको भर्ना दिनुपर्नेछ भर्ना लिँदाखेरि चाहिँ ऱ्याङ्क र स्कोर सिटको आधारमा भर्ना लिनुपर्नेछ भनेर चाहिँ क्लियरली भनेको छ र क्याम्पसहरूले विद्यार्थी भर्ना गर्दाखेरि प्रमाणपत्र तहको सो सरहको परीक्षाको जुनसुकै सङ्ख्याबाट प्लस टू माध्यमिक तहको या दोस्रो श्रेणीमा उत्तीर्ण गरेको यो यो भनेको तपाईँको इलिजिबिलिटी क्राइटेरिया जे थियो त्यो कुराहरू चाहिँ तपाईँसँग प्रोपरली मिट भएको छ कि छैन हो त्यो कुराहरू चाहिँ भेरिफाई गर्नको लागि चाहिँ के के सर्टिफिकेटहरू चाहिन्छ भनेर चाहिँ यहाँ लिस्टेड गरेको छ जुन अब प्लस टूको माध्यमिक तहको सर्टिफिकेट ट्रान्सक्रिप्ट एगार बारह को सर्टिफिकेट हेरौ चाहिँ बेसी कुराहरू चाहिँ चाहिने हो अब यदि तपाईँ पूरक परीक्षा यदि तपाईँ एनजी आएर चाहिँ एक्जाम दिनुभएको थियो एनजी आएर चाहिँ यता ग्रेड विधिको एक्जामहरू दिनुभएको थियो एनजिटिआईहरू आएको थियो भने चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अनिवार्य रूपमा चाहिँ कक्षा एघारको सकल मार्कसिट र कक्षा बाह्रको सकल ट्रान्सक्रिप्ट र प्रमाणपत्र सहितको क्याम्पसलाई बुझाउनु पर्ने छ भने यदि तपाईँको एनजी सेनजीहरू आएको छ भने चाहिँ तपाईँले कक्षा एघारको सकल र कक्षा बाह्रको ट्रान्सक्रिप्टको र प्रमाणपत्र चाहिँ बुझाउनु पर्ने छ भने छ यो कुराहरू भयो र त्यसपछि यहाँनिर अर्को कुरा पनि भनिएको छ भन्दा चाहिँ माइग्रेसनको माइग्रेसन सर्टिफिकेटहरू आदि इत्यादि सबै कुराहरू चाहिँ रुजु गरी निकाल्नु पर्ने छ आदि इत्यादि कुराहरू गराइछ यो बेसी कुरा भयो यसमा केही कन्फ्युजन चाहिँ नहुनुपर्ने हो तपाईँले अब त्यसपछि यहाँ अर्को अगाडि जाउँ अब यहाँनिर अगाडि हेरौँ है अगाडि यहाँ के भन्छ समावेशी कोटा सम्बन्धी जरुरी सूचना भनेको छ यदि तपाईँ समावेशी कोटाको लागि फर्म भर्दै हुनुहुन्छ भने चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि यही भिडियोमा म क्लियरली भनिदिइहाल्छु समावेशीको कोटा को अन्तर्गतमा चाहिँ जुनसुकै कोटाको लागि आवेदन दिनु यहाँ भनेको टोटल नौवटा कोटाहरू छ जस्तै महिला जनजाति मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्र मुस्लिम थारू र अन्य भनेर रहेको छ र यी सबै जुनसुकै कोटाकोमा लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको विद्यार्थीहरूले कक्षा आठदेखि बाह्रसम्म चाहिँ सरकारी या सामुदायिक विद्यालयमा पढेको हुनुपर्ने छ अन्यथा आवेदन दिन पाइने छैन यदि तपाईँ कक्षा आठदेखि बाह्रसम्म सामुदायिक या सरकारी कलेज या स्कुलमा पढ्नु भएको छैन भने चाहिँ तपाईँले यो समावेशी कोटाको लागि फर्म भर्नु मिल्दैन क्लियरली कुराहरू चाहिँ यहाँ गरिएको छ र कुन कोटाको लागि भनेर यहाँ पनि लिस्टेडहरू गरेको महिला जनजाति मधेसी सबै भनेर लेखेको छ र कोटाहरू हरेक कलेजमा के कस्तो छ भनेर पनि यहाँ लिस्टेडहरू दिएको छ ट्वेन्टी पर्सेन्ट टोटलको ट्वेन्टी पर्सेन्ट चाहिँ कोटाहरू चाहिँ एभाइलेबल हुन्छ है, है, को है, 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 आ, है हुन अब समावेशी कोटाको लागि भर्ना आवेदन भनेर आएको छ सा। अब समावेशी कोटाको लागि चाहिँ आवाहान कहिले हुन्छ त भन्दाखेरि उन्नाइस गते हाम्रोको ओपनको लागि आवाहान भयो एडमिसनको लागि र बिस गते कार्तिक बिस गते चाहिँ समावेशी कोटाको लागि चाहिँ आह्वान खुल्छ चा। त्यसपछि अब जुन समावेशी कोटामा जसले फर्महरू भर्नुहुन्छ फर्म भरिसकेपछि त्यसको सूची प्रकाशित गर्ने मिति चाहिँ मङ्सिरको छ गते रहेको छ र छ गते प्रकाशित भइसकेपछि जा जतिजना स्टुडेन्टहरूको नावली आउँछ त्यो सूचीमा त्यो सूची अनुसार चाहिँ तपाईँले भर्ना गर्नुपर्छ भर्ना गर्ने समय चाहिँ मङ्सिरको सात गतेदेखि एघार गतेसम्म रहेको छ यो चाहिँ समावेशी कोटामा भर्ना गर्नेको लागि मात्र अब त्यसपछि हाम्रो सबैभन्दा मेन कुरा चाहिँ तपाईँ कन्फ्युजन चाहिँ कहाँ हुनुभयो त भन्ने कुराहरू हो त्यो कन्फ्युजन चाहिँ कहाँ हुनुभयो भनेर चाहिँ म यहाँनिर देखाइदिन्छु अब यसरी यसरी लिस्टहरू आएको छ है एडमिसन लिस्ट अब अहिले चाहिँ के लिस्ट आयो त भन्दाखेरि तपाईँले जुन जुन कलेजको लागि प्रायोरिटीमा राख्नु भएको छ जुन जुन कलेजको कलेज चाहिँ प्रायोरिटीमा राख्नु भएको छ जस्तै एउटा स्टुडेन्टले पाटनलाई फर्स्ट प्रायोरिटी अस्कललाई सेकेन्ड प्रायोरिटी र भक्तपुरलाई थर्ड प्रायोरिटीमा राखेर तिनवटा कलेजको लागि तिनवटा कलेज चाहिँ को लागि चाहिँ उसले प्रायोरिटी फर्म भरेको रहेछ भरेको रहेछ भने उसको पाटनमा पनि छ अस्कलमा पनि छ र भक्तपुरमा पनि नाम आएको छ यो चाहिँ के भनेको भन्दाखेरि तपाईँले जुन जुनमा फर्म भर्नुभयो जुन जुनको लागि कलेजको लिस्ट गर्नुभयो प्रायोरिटीमा त्यो सबै कलेजमा तपाईँको नाम छ सो यसमा केही कन्फ्युजन चाहिँ छैन अब चाहिँ तपाईँको के अब नेक्स्ट स्टेप तपाईँको के भयो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कुन कलेज पढ्न मन छ अब त्यो तिनवटा कलेजमा चाहिँ ल मलाई चाहिँ प्रायः पाटन पढ्न मन छ र मेरो ऱ्याङ्कले पनि पाटन चाहिँ म पाउँछु जस्तो लाग्छ भने तपाईँलाई अब हेर्न सक्नुहुन्छ नि त तपाईँले पाटनमा सिट कति छ त्यो एनालाइज गर्ने र तपाईँको ऱ्याङ्क कति छ त्यो एनालाइज गर्ने र यदि तपाईँको ऱ्याङ्कले चाहिँ पाटन चाहिँ मिट हुन्छ जस्तो लाग्छ भने तपाईँले गएर पाटनमा जाने पाटनमा गएर चाहिँ फर्म भर्ने फर्म भरिसकेपछि उसले मेरिट लिस्ट जेनेरेट गर्छ सक्यो यति हो सिम्पल काम छ केही कन्फ्युजन चाहिँ छैन यसरी चाहिँ प्रोसेसहरू हुन्छ तपाईँले यो तिनटै कलेजमा त पढ्न पाउनुहुन्न एटलिस्ट एउटा कलेजमा पढ्ने हो सो एउटा कलेजमा फर्म भर्ने हो सो सिम्पल छ केही कन्फ्युजन अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुपर्छ होला अझै तपाईँलाई म क्लियरली एक्सप्लेन गरिदिनेछु